वैचारिक हिसाबले वा अरू हिसाबले पनि त्रासमा पारेर विभिन्न पार्टीहरूले अल्झाएर राखेको छ। केही समय अगाडि एकजना काङ्ग्रेसका बुद्धिजीवीले बोल्दै गर्दा काङ्ग्रेस समर्थक बुद्धिजीवीले के भने भने नेकपा एमालेमा त्रसित भएर मान्छेहरू प्रवेश गरिरहेका छन्, त्रसित भएर एमालेमा प्रवेश गरिरहेका छन्। उनले के भन्न खोजेको त्यो अलिकति स्पष्ट चाहिँ पारेन। Current, hot and spicy noodles. गठबन्धनबाट त्रसित भएर यता प्रवेश गर्दैछ, एमाले नै त्रसित गराएर यता प्रवेश गराउँदैछ भने काम हुन्छ। तर उनले भन्दा चाहिँ त्रसित जनतालाई एमाले प्रवेश गराउँदैछ, त्यो चाहिँ ठिकै हो। जनता वास्तवमा देशको जस्तो हालत र जसरी देश अगाडि जाँदैछ यस्तो अवस्थाबाट दिक्क छन् र त्रसित पनि छन्। यो देश कहाँ पुग्ने हो, एउटा भयावह स्थिति छ। यस्तो स्थितिमा मङ्सिर 4 गते सङ्घ र प्रदेशमा 165 र 220 165 र 110 330 र 220 सङ्ग्रह प्रदेशका प्रत्यक्ष र समानुपातिक तर्फका सांसद र सभासदहरूको निर्वाचन हुँदैछ। यस निर्वाचनले एकातिर देशमा सरकार गठन गर्ने कुरा, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने कुरा, सभामुखदेखि लिएर अन्य पदाधिकारी निर्वाचन गर्ने कुरा, सरकार गठन गर्ने भनेपछि प्रधानमन्त्रीदेखि लिएर सरकार गठन गर्ने कुरा, प्रदेशमा सरकारहरू गठन गर्ने कुरा र भोलि गएर आवधिक निर्वाचनहरूमा एउटा निर्वाचन क्षेत्र मतदाता भएको ठाउँको रूपमा यिनीहरूले विभिन्न निर्वाचनहरूमा आफ्नो महत्त्व पनि स्थापित गर्नेछ। त्यसकारण यी कुराहरूका साथै देश बनाउने कुरामा शक्ति सन्तुलनको स्थितिलाई शक्ति सन्तुलनको अवस्थालाई जनताको पक्षमा विकासको पक्षमा पार्न र राष्ट्रियताको पक्षमा पार्न शान्ति सुव्यवस्थाको पक्षमा पार्न विकासको गतिलाई अगाडि बढाउन नेकपा एमाले बाहेक अरूले सक्दैन। एमालेकै सरकार चाहिन्छ, त्यसकारण आज देश एमाले मय भन्दै गएको छ, एमालेमा प्रवेशको लगातार लहर बढ्दै गएको छ र यस लहरलाई हामीले तीव्र गतिमा अगाडि बढाउनु परेको छ। हामी हरेक दिन पार्टी प्रवेशका ठुल्ठुला कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। यस्तो अवस्थामा साथीहरू आज मेरो निवासमा नै नेकपा एमालेमा प्रवेश गर्ने औपचारिकता पुरा गर्नुभएको छ। अधिकांश साथीहरू सुन्दर विश्वकर्माजी, सीता गुरुङजी लगायतका धेरै साथीहरू पहिले नै एमालेको विभिन्न तहको
प्रतिनिधित्व र नेतृत्व दुईटै गरिसक्नुभएका साथीहरू हुनुहुन्छ, थुप्रै साथी एमालेको तौरतरिका बुझ्नै भएको छ र अरू साथीहरूले पनि बुझ्नु हुँदैछ। यसबारेमा मैले धेरै केही भन्नुपर्छ जस्तो लाग्दैन, म साथीहरूलाई स्वागत भन्न चाहन्छु। तपाईँहरू दसैँको ठिक्क मुखमा प्रवेश गर्नुभएको छ, दसैँ सबैका लागि अत्यन्तै उपयोगी भन्न सकोस्। दसैँले सबैलाई सुस्वास्थ्य, सुख समृद्धि र सफलता प्रदान गरोस्। फेरि एकपल्ट सबैमा शुभकामना भन्दै सबैलाई स्वागत गर्दै, अहिले हाम्रो अर्को मिटिङ छ, फेरि ढिलो भइरहेको छ, त्यस कारण म आफ्नो बनाइ पनि टुङ्ग्याउँछु।